ओके नमस्कार, म कमल रावल। यतिखेर तपाईँ यतिखेर जुन अछाम जिल्लाको कमलबजार नगरपालिकामा भइरहेको प्रथम कमल रावत स्मृति कप खुला क्रिकेट प्रतियोगिताको फाइनल खेल तपाईँ हेरिरहनु भएको छ र जुन 2078 मङ्सिर 11 गतिबाट सुरु भएको प्रतियोगिताको फाइनल अन्तिम उपाधिका लागि मङ्गलसेन नगरपालिका र आयोजक कमल रावत स्मृति कप जुन आयोजना गरेको छ कमल रावत स्मृति क्लब ए बीच खेल भइरहेको छ। आज टस जितेको छ कमलबजारले। टस जितेर फिल्डिङ गर्ने क्षेत्ररक्षण गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको मङ्गलसेन नगरपालिकाले र अहिले पारीको 6औं ओभर समाप्ति भइसकेको छ। विकेट गुमाएको छैन। अहिले यतिखेर एउटा क्याच थियो, त्यो क्याच छोडेका छन् बल बोगटीले। क्याच छोडेपछि जीवनदान मिलेको छ लालु साहानीलाई। लालु साहानी निकै उत्कृष्ट ब्याट्सम्यान हुन् मङ्गलसेन नगरपालिकाका लागि। लालु साहानी र ज्ञानेन्द्र कुँवरको जोडीले आधार दिइसकेको छ लगभग मङ्गलसेन नगरपालिकालाई। अनिवार्य पावर प्लेमा कुनै विकेट जान दिएन। पारेको 6औं ओभर प्रगतिमा 35 रन चलिरहेको छ र 15 ओभरको खेल हो। जसले यो कप जित्नेछ नगद 71,000 सहित कप मेडल प्रमाणपत्र र ट्रफी प्राप्त गर्नेछन्। र 2 रन पुनः जयेन्द्र कुँवरको ब्याटबाट 2 रनको सहायताले मङ्गलसेन नगरपालिकाको 37 रन पुगेको छ भने कुनै पनि विकेट गुमाएको छैन यो फाइनल खेल। र प्रतियोगितामा फाइनल खेल दुईटै टिम उत्कृष्ट टिम छन्। जम्मा यो प्रतियोगितामा 11वटा टिम रहेका थिए र अन्तिम 2मा उपाधिका लागि यी दुईटा टिम यहाँ चाहिँ अहिले आफ्नो प्रतिस्पर्धा गरिरहेका छन्। 6औं ओभर र अन्तिम 15 ओभरसम्म आफ्नो टिमलाई एक राम्रो उत्कृष्ट पारी खेलेर एक उच्च स्तरमा पुर्याउने लक्ष्य मङ्गलसेन नगरपालिकाको तर्फबाट हुनेछ भने यतिखेर पुनः एकदमै राम्रो प्लेसिङ गरे जयेन्द्र कुँवरले र 1 रन लिइसकेपछि मङ्गलसेन नगरपालिका 38 रन पारीको 6औं ओभर प्रगतिमा र 38 रनसम्म कुनै विकेट गुमाएको छैन मङ्गलसेन नगरपालिकाले र एक राम्रो सुरुवात मङ्गलसेनले पाइसकेको छ र निकै नै कडा प्रतिस्पर्धा हो यो। र मङ्गलसेन नगरपालिकाका थुप्रै ब्याट्सम्यान बाँकी छन् अझ यसपछि आउन छत्रविक्रम राहुल, कमल केसी, त्यसै गरी सुनिल विष्ट, त्यसै गरी जयेन्द्र समाप्ति 39 रन बिना विकेटको जितेमा मङ्गलसेन नगरपालिका डिफेन्स गरिरहेका छन् भने नराम्रो बलमा उनले मजाले राम्रो सट प्रहार गरिरहेका छन्। यतिखेर कमलबजार नगरपालिकामा प्रेसर भएको छ किनभने उनले 6 ओभरसम्म कुनै विकेट दिन सकेसम्म मङ्गलसेन स्कोर भएको छ। पनि छोड्यो मङ्गलसेन नगरपालिकाले 39 रन जुन त्यो भएको क्षतिमा कमलबजारले क्याच छोडेपछि 7औं ओभर लिएर आएका छन् आयोजकका बलर सञ्चित विष्ट काका। दान दिनु भनेको निकै घातक हो। सञ्चित विष्ट काकाका सत्रहरू बिना विकेटमा कुनै पनि विकेटमा भएका छन् मैदानमा छैन, आफ्नो आउट दिएको छैन अहिलेसम्म र एक राम्रो सुरुवात मङ्गलसेनले पाइसकेको छ 39 रनको स्कोरसम्म। यतिखेर पारीको 7 ओभर लिएर सञ्चित विष्ट आएका छन्। यतिखेर हेरौँ उनको बलिङ कतिको हुन्छ। 33 नम्बर जर्सीमा सञ्चित विष्ट र ब्याट्सम्यान 7 नम्बर जर्सी लालु साहानी अनि अन्डर 19 आसामको तर्फबाट क्षेत्रीय सिलेक्सन गेम पनि खेलिसकेका हुन् र जयेन्द्र कुँवर पनि त्यतिकै राम्रो प्रदर्शन गर्छन्। मङ्गलसेन नगरपालिका विशेष गरी सागर नगरपालिका सञ्चित विष्टको पहिलो बल कसरी सामना गर्छ लालु साहानी एकदमै लेग लालु साहानीले भरत जोशी 40 रन पुगेको छ मङ्गलसेन नगरपालिकाको आफ्नो टिमको लागि पनि विकेट ल्याउन सक्छन् कि भन्ने आशा भरोसाका साथ कप्तान धीरज रावतले आज बलिङमा ल्याएका छन्। रनको सहायताले पारीको 7 ओभर प्रगतिमा 42 रन आज जुन पारी खेल्नुपर्ने थियो ओपनर जोडीले यो फाइनल खेलमा
त्यो सुरुवातमा बसेर पाइसकेको छ अब सम्भवतः राम्रो प्रदर्शन गर्नुपर्ने एक उच्च स्तरसम्म लैजानका लागि अझै पनि यसपछिका ओभर बाँकी नै छन् 15 ओभरको गेम हो साइडको दिशामा निकै नै राम्रो छ बाउन्ड्री हिट कभरको क्षेत्रमा फिल्डर छन् यसले बाउन्ड्री र क्रस गर्दै फिल्डर बल सिधै 4 रनको लागि गएको छ एकदमै राम्रो शट लालु सानीबाट लालु शाहनीले यो 4 रन निकै नै राम्रो छ गरेका छन् अर्धशतक नजिक जितेका खेलाडी बाला विगतिले कसरी अगाडि बढाउँछ योसँगै नम्बर 30 स्कोर भएको छ 45 गणेशलाई भित्र तानेर यसलाई पछाडि हाल्नु पर्ने हो कि हिजो त्यही क्याच आउट भयो नि यो पारीको 7 ओभर प्रगतिमा मङ्गलसुर नगरपालिका बिना विकेटमा अघिल्लो बलमा चौका दिए यो बल फेरि निकै राम्रो सम्मान दिए लालु शाह विकेटको क्षेत्रमा फिल्डिङ गर्नलाई मात्रै खेल्छन् राम्रो बल निकै सम्मान दिन्छ त्यो आधारको ब्याट्सम्यान र हिजो पनि सेमी फाइनलमा उनको पारीले आज 19 रनको पारी खेले र आज पनि एक सुरुवात आफ्नो टिमका लागि उनले दिइसकेका छन् राम्रो डिफेन्स लालु सानीको एकदमै राम्रो ब्याटिङ गरेका छन् लालु सानी राम्रो बललाई राम्रो तरिकाले डिफेन्स गरिरहेका छन् सञ्चित विष्टको नयाँ बलमा राम्रो शटहरू प्रहार गरेका छन् मङ्गलसिंहका ओपनर ब्याट्सम्यान लालु सानी त्यति धेरै उच्च स्कोर नबनाए पनि सञ्चित विष्ट बलिङमा छन् र एक यो पनि एकदमै राम्रो बलिङ गरेका छन् सञ्चित विष्ट दायाँ हाते बलर डट बल र अम्पायरको इसारा ओभर समाप्ति 7 ओभर समाप्ति 45 रन बिना विकेटमा मङ्गल 7 ओभरको खेल सकेको छ 7 ओभरको खेलपछि मङ्गलसिंहले गरेको छ 45 रन लालु सानी व्यक्तिगत 25 रनको स्कोरमा खेलिरहेका छन् उनलाई साथ दिइरहेका छन् अर्का ब्याट्सम्यान जयेन्द्र कौरले विनेश्वर फेरि आएका छन् आफ्नो खेलको दोस्रो ओभर लिएर बलिङमा 8 ओभर लिएर दिनेश राम्रो बल डिफेन्स गरेका छन् राजेनको प्लेयर आयो त्यो प्रदर्शनको मङ्गलसिंह नगरपालिकाले आज टस हारेको थियो टस हारेर ब्याटिङ गरेको छ कमल बजारले गरिरहेको छ कुनै विकेट नेटले काम गरेन रेकर्डेड हो पछि अपलोड गर्ने एकदमै राम्रो बल एकदम विकेटको क्षेत्रमा साथी विकेटको क्षेत्रमा कप्तान फिल्डर काम गरेका छन् प्रगतिमा राम्रो बललाई कठिन खेलेका छन् मङ्गलसिंहका खेलाडीहरूले विनेश्वर एकदमै राम्रो बलिङ लाइभ गरेको न प्रति समय देखेर वाह क्लासिक शट लगातार 3 बल डट बेन्द्र कोटलाई देखेर राम्रो बलिङ बल डट भएको छ प्रेसरमा पनि आफ्नो ओभर चलिरहेको छ बलिङमा छन् विनेश्वर आज एका खेलाडी यतिखेर भने राम्रो शट नयाँको क्षेत्रमा 1 रनका लागि 46 रन पुगेको छ सहिन मेहरा फिल्डर राखेका छन् कप्तान धीरज राजले नयाँको क्षेत्रमा त्यसको सम्म पुर्याउनका लागि परेका छन् लालु शाहहरू दिनेश कोटको बल लालु सानी आएका छन् हेटिङको पालो नगरपालिकालाई छ कसरी खेल्छ अन्तिम समयसम्म आज यो बिहानी अन्तिम दिन यो प्रतियोगिताको एकदमै अपिल थियो अपिल थियो खेलाडीहरूको तर अम्पायरले नटाट भनिदिएका छन् अम्पायर सुरज बोरा देखिएन त आइफोन गएको छ भिडियो अरे अम्पायर स्थलमा त्यस्तो छन्
नट आउट दिएका छन् भएको थियो लालु शाहले त्यति रन हालिरहेका छन् अपिल गरेका थिए बोलर नमस्कारले आउटको लागि तर अम्पायरले दिएनन्। रन चाहिँ अलिक कमै बनेको छ त्यही भएर अहिले भारी लडखडाउँछ कि भन्ने चाहिँ नगरपालिका तर विकेट गएको छैन विकेटमा जमेका ब्याट्सम्यान छन् त्यही भएर अगाडि बढेर राम्रो छ लङ्गनको क्षेत्रमा ठुलो कनेक्सन यसरी ब्रेक रन म्याचमा प्राप्त गर्न सक्छन् मङ्गलसिंहको खेलाडी एकदमै उत्कृष्ट फिल्डिङ ओभर समाप्ति 8 ओभर समाप्तिसँगै भनेका थिए लालु साहनीले 47 रन बालीको 8 ओभर समाप्ति त्यससँगै मङ्गलसिंह स्टेट भएको छ बलिङ चाहिँ भिडियो 47 रन अझै त्यसले अहिलेसम्म विकेट लिन सकेको छैन। विकेटको मौका थियो लङ्गलको क्षेत्रमा तर गरेका थिए लालु साहनी र जयलेको मङ्गलसिंह खेलाडी एकदमै राम्रो पार्टनरसिप बिल्ड गरिरहेका छन्। बाँकी 7 ओभर बाँकी छ अब त्यो 7 ओभरमा कसरी अगाडि बढाउँछ ग्राउन्डमा कप्तान ध्रुवराज आफै आएका छन्। आजलाई विकेटको खाँचो छ एकदमै राम्रो पार्टनरसिप बिल्ड भइरहेको छ लालु शाहनीले लालु साहनीबाट फिल्डर तैनात छन् त्यहाँ एक रन प्राप्त गर्नेछन्। एक रन हरमनको क्षेत्रमा तैनात गरेका छन्। सामना गर्नका लागि तयारी फिल्डरको टाढा छन् लङ्गलको क्षेत्रमा फिल्डिङ गरेका फिल्डर यसरी 2 रन चाहिँ सफल भएको छ मङ्गलसिंहको टिम। यसैले मङ्गलसिंहको 50 रन पुगेको छ बिना विकेटमा दुईजना टिम ब्याट्सम्यानको पार्टनरसिप 50 रन पुगेको छ। यो पारीले 9 ओभरको खेल चलिरहेको छ। कप्तान धीरज राउत बलिङमा छन् आयोजक एका जयन्त कोर स्ट्राइकमा राइट हुनु पुगेको छ जयन्त कोर लङ्गलको क्षेत्रमा 7 रन चाहन्थे 51 रन पुगेको छ पारीको 9 ओभर प्रगतिमा आफ्नो राम्रो पार्टनरसिप बिल्ड भइरहेको छ दुईजना ब्याट्सम्यान बिच एकजना ब्याट्सम्यान जयन्त कोर र लालु साहनी बिच त्यसैको राम्रो बलिङ भएको थियो यतिखेर पुनः लिड गरिदिएका छन् राम्रो बल थियो ब्याट्सम्यान जयन्त कोरले एकदमै राम्रो ब्याटिङ गरेका छन् सुदूरपूर्ण ब्याटिङ गरेका छन् मङ्गलसिंहका ब्याट्सम्यान जयन्त कोर र लालु साहनीले विकेट एकदम बचाएर खेलिरहेका पुनः धीरज रावत रूपमा त कसरी सामना गर्छ राम्रो बल कप्तान किपर दिनेश लालको हातमा पुरै छ मङ्गलसिंह नगरपालिका बचेको छ अन्तिम समयसम्म राम्रो बल कप्तान ध्रुवराजको फेरि पनि मिसिन पुगे लगातार जयन्त कोर लालु शाहले पनि स्ट्राइक सुरुमै छ ठुलो शट खेल्ने प्रयास गरिरहेका छन् जयन्त कोर तर उनी बार मिसिन गइरहेका छन् कप्तान ध्रुवराजको एकदमै राम्रो बलिङ राम्रो बलिङ कप्तान ध्रुवराजको एकदमै उत्कृष्ट बलिङ यो बल अलिक धेरै पावर जान लाग्यो अर्को बलले मिलाऊ सञ्चित विष्ट एकदमै राम्रो बलिङ उत्कृष्ट बलिङ अझै एउटा राम्रो खेलाडी सञ्चित विष्ट बलिङमा छन्
छत्रकमल राई स्ट्राइकमा यतिखेर लालु साहनी आउट भएपछि नयाँ ब्याट्सम्यान मङ्गलसूत्रबाट क्षेत्रमा प्रफुल्ल तैनाथ छन् सबिन महरा एक रन मात्र एक रनको सहायताले पाउनेछ मङ्गलसेनले स्कोर 52 र खाता पनि सँगै स्कोर भएको छ 52 रन एक विकेटको क्षतिमा 52 रन जान सक्छ रन चाहिँ बाँधेको थियो यतिखेर मङ्गलसी नगरपालिकालाई नगरपालिका उत्तरबाट त्यति धेरै रन चाहिँ बनेको छैन त्यसैको हिसाबले चाहिँ सचिन विष्ट बलिङमा चाहिँ पारीको आवश्यकता राम्रो फिल्डिङ भएका खेलहरूको 2 रन सफल भएको छ मङ्गलसेनको टिम यो सँगै मङ्गलसेनको स्कोर भएको छ 54 रन एक विकेटको क्षतिमा अन्त्यमा छ सुरज बोरा र जनक थापा ब्याट लाग्यो कृष्ण बलिङमा मात्र मिल्नेछ आयोजक मङ्गलसेनलाई एकदमै उत्कृष्ट फिल्डिङ समस्या देखेको छ उनको हातमा सायद एकदमै राम्रो आएको थियो सबिन मेहरा जुन सकुशल छ एकदमै राम्रो डाइभ सबिन मेहराको छक्का भएको छ एकदमै उत्कृष्ट शट एकदमै राम्रो शट सँगै मङ्गलसेनको स्कोर भएको छ 61 रन एक विकेटको क्षतिमा सबैको समाप्तिमा मङ्गलसेनको स्कोर रहेको छ 61 रन एक विकेटको क्षतिमा एकदमै राम्रो शट आएको थियो मङ्गलसेनको ब्याट्सम्यान छत्रकमल राई लङ्गको क्षेत्रमा छक्का लगाएका थिए बोलर भरत जोशी हातबाट बल पुग्थ्यो सँगै मङ्गलसेनको स्कोर पुगेको छ 69 रन 69 रन एक विकेटको क्षतिमा विकेट निकाल्न चाहन्छ जुन एउटा ब्याट्सम्यान हो सञ्जीव विष्टको नाममा विकेट भरत भाइ जान्छ टेन्सन
उठ्ने गर्न चाहन्छु जाने कुमार एकदमै राम्रो जाने भरत जोशीको जान्छ जान्छ विकेट जान्छ उठ्ने गर्न चाहन्छु जाने कुमार रमन र रमाको क्षेत्रमा खेलको छोटो छ ल गयो भरत भाइ गयो ल टेन्सन नले गयो गयो विकेट गयो गयो ल हेर है खेलको क्षेत्रमा लेगमा त हान्छ के त्यसले बल खेल श्री गौन्दर चालनको लागि गएको छ यसैले मङ्गल सिंह भएको छ 74 रन एक विकेटको क्षतिमा 74 रन एक विकेटको क्षतिमा अर्को बल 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 तलिको आउने अब छोपी पनि लैजान ब्याटिङ गरेको क्रिकेट प्रतियोगिता हो यो कमलबजार परिवारपुर मैदानमा र नियमित प्रतियोगिता हुँदै आइरहेका छन् भलिबल कहिले क्रिकेट यो वर्ष चाहिँ प्रथम कमल राहत स्मृति कप क्रिकेट प्रतियोगिता भइरहेको छ र पारीको 11 ओभरमा यसभन्दा अघिल्लो बल चौका लगाए चन्द्र कुमारले फेरि भरत जोशी बोलिङ मार्गमा आइसकेका छन् अब चाहिँ स्ट्रङ ब्याटिङ गर्ने मात्रै इच्छामा छन् कमलको तर्फबाट टिमलाई चाहिँ कसरी उच्च स्कोरमा पुर्याउने भन्ने अभियानका साथ अब एकदमै राम्रो समाधि अम्पायरको इसारा ओभर समाप्ति 11 ओभर समाप्तिसँगै 74 रन एक विकेटको क्षतिमा मङ्गलसिंह नगरपालिका 66 बलमा 74 रन बनाएको छ धेरै विकेट उसको विकेट 9 विकेट शेष छ त्यही भएर पनि अब चाहिँ हिटिङको आवश्यकता छ मङ्गलसिंह नगरपालिकालाई उत्कृष्ट खेलाडी छत्र विक्रम स्ट्राइकमा र बलिङ मार्फत पारीको 12 ओभर सकेका छन् कमलबजार नगरपालिकाका कप्तान धीरज रावत यतिखेर आफ्नो तर्फबाट आफ्नो टिमलाई एक विकेट दिलाउन सकु कमसेकम 100 रनको टार्गेटभित्रै मङ्गलसिंहलाई प्याक गर्न सक्यो भने चाहिँ कतै आफूले चाहिँ लक्ष्य पछ्याउँदा सजिलो होस् भन्ने हिसाबले कमलबजार अघि बढ्नेछ पहिलो बल धीरज रावतको बल छत्र विक्रम रावतका लागि सिधै कमेन्ट्री बक्स दुई छक्का लगाइसकेका जुन आशा मङ्गलसिंह नगरपालिकाका क्याप्टनले गरेका थिए त्यसो आज जिम्मेवारी छत्र विक्रमले लिएका छन् दुई छक्का सञ्चित विष्टको बलमा पनि छक्का लाए अनि त्यसै गरी धीरज रावतको बलमा पनि पहिलो बलमा छक्का लगाएर सिधै हामी कमेन्ट्री गरिरहेको लङ अफको दिशामा अनि लङ अफ 6 लगाउनका मायर विक्रम रावत त्यतिकै सुन्दर फिल्डिङ एक रन पूर्ण यो एक रनको सहायताले 81 रन एक विकेटको क्षतिमा मङ्गलसिंह नगरपालिका पारीको 12 ओभर प्रगतिमा चलिरहेको छ। यतिखेर धीरज रावत
पुनः बलिङ मार पाइसकेका छन् यतिखेर पुरै 12 ओभरसम्म खेलिसकेका छन्। पहिलो बल सामना गरेदेखि जयेन्द्र कुँवर, यतिखेर जयेन्द्र कुँवरको पारीको आवश्यकता छ मङ्गल सिंहलाई राम्रो स्कोरतर्फ जानका लागि। अब चाहिँ डट बल खेल्न आवश्यक छैन मङ्गल सिंहलाई। अब बााउन्ड्रीकै आवश्यकता मङ्गल सिंहलाई यो खेलमा आफ्नो पक्कड बनाउनका लागि। छत्रविक्रम रावल यो बल कसरी सामना गर्छन् यतिखेर फुलटस बल थियो दिशामा खेले यहाँनिर 2 रन लिने प्रयासमा छन्। सायद 2 रन पुरा मङ्गल सिंह नगरपालिकाको खाता मङ्गल सिंहको टिम जसरी मङ्गल सिंहको स्कोर पुगेको छ 84 रन पारीको 12 ओभर प्रगति चलिरहेको छ। यतिखेर 1 विकेट मात्रै गुमाएको छ मङ्गल सिंहले। पुरै 9 विकेट छ हातमा मङ्गल सिंहलाई। स्कोर चाहिँ मङ्गल सिंहले अब उत्कृष्ट क्या जो धीरज रावतले विकेट दिलाए यहाँनिर मङ्गल सिंहलाई दोस्रो झट्का दिलाउन सफल भए र यहाँनिर दोस्रो 84 रनमा मङ्गल सिंह नगरपालिकालाई दोस्रो झट्का शानदार 2 छक्का लगाए छत्रविक्रम रावलले। 51 रनमा पहिलो विकेट, त्यसपछि 84 रनमा दोस्रो विकेट मङ्गल सिंह नगरपालिकाले गुमाएको छ। अब नयाँ ब्याट्सम्यान कमल केसी आएका छन्। अब चाहिँ हिटिङको आवश्यकता मङ्गल सिंहलाई। एक स्कोर चाहिँ पुर्याउनु पर्छ मङ्गल सिंह नगरपालिकाले आफ्नो टिमका लागि। हेरौँ कसरी अगाडि बढ्छ। नयाँ ब्याट्सम्यान कमल केसी आइसकेका छन् र यहाँनिर 12 ओभर समाप्तिसँगै 84 रन 2 विकेटको क्षतिमा मङ्गल सिंह नगरपालिका। बाँकी 3 ओभर मात्रै बाँकी छ। 18 बलमा कति रन हान्छ मङ्गल सिंह नगरपालिकाले? दुईटै सबै फिल्डरहरू आफ्नो सल्लाह गरिरहेका छन्। दिनेश ओड आफ्नो कोटाको अन्तिम ओभर र पारीको 13औं ओभर ल्याएर यतिखेर बलिङ हातमा आएका छन् र 84 रन 2 विकेटको क्षतिमा ओपनिङ साझेदारी भयो मङ्गल सिंहको तर्फबाट र त्यति धेरै रनको वर्षा चाहिँ बनेको छैन। 72 बलमा 84 रन बनाएको छ। 100 रन भनेको 90 बलमा 100 रन सजिलै हो कमलौजालाई जित्नका लागि। लगभग 30 रन 120 भन्दा माथि पुर्याउन सक्यो मात्रै लगभग सुरक्षित हुन सक्छ मङ्गल सिंह नगरपालिकाको खेल जित्नका लागि। यसभन्दा अगाडि लिगमा भएको एउटा खेलमा चाहिँ मङ्गल सिंह नगरपालिका पराजित भएको थियो यही कमलौजासँग। अब आज हेरौँ कसरी खेल्छ। जयेन्द्र कुँवरले चाहिँ राम्रो पारीको आवश्यकता खेलेका छन्। त्यो आवश्यकता पुनः पनि आवश्यकता छ मङ्गल सिंह नगरपालिकाले। अन्तिम 18 ओभर खेलौँ र टिमलाई उच्च स्कोरतर्फ लैजानु भन्ने आशा चाहिँ मङ्गल सिंह नगरपालिकाले पनि राखेको छ। हेरौँ कसरी सामना गर्छन्। दिनेश ओडको पहिलो बल जयेन्द्र कुँवर यतिखेर अफसाइडमा बल थियो। खेल्ने प्रयत्नमा थिए यो गल्ती अब नदोहोरियोस् भन्ने आशा मङ्गल सिंहको तर्फबाट पनि छ र उनी यहाँनिर यतिखेर चुके पहिलो बलमा। यतिखेर पुनः दोस्रो बल दिनेश ओडको जयेन्द्र यतिखेर लेग साइडको दिशामा खेल्न चाहन्थे। वाइड बल अम्पायरको इसारा। 85 रन पारीको 13 ओभर प्रगतिमा र 2 विकेटको क्षतिमा। 8 विकेट छ मङ्गल सिंहसँग हातमा शेष। 85 रन खेल्न चाहन्छन् जयेन्द्र कुँवर। 85 रन पुगेको छ मङ्गल सिंह नगरपालिकाको। पारीको 13 ओभर प्रगति चलिरहेको छ। यतिखेर रन त्यति धेरै बनेको छैन। फिल्ड के परिवर्तन गरेका छन्। लेग साइडतिर घुमाउन चाहिरहेका छन् जयेन्द्र कुँवर र त्यही क्षेत्रमा एउटा फिल्डर लिएका छन् दिनेश ओडले। सायद
ब्याट्सम्यानको कमजोरी पत्ता लगाउन खोजे त्यो साइडमा खेल्यो भने उनी क्याच पक्कै हुन्छन् भन्ने आशा दिनेश सोलले गरेका एकदम शानदार छक्का हेर्न लायक छक्का छक्काको सहायताले नगरपालिका 91 रन पुगेको छ। एक शानदार छक्का हानेका छन् जयेन्द्र कुँवरले त्यही साइडमा छक्का भएको छ 91 रन 2 विकेटको क्षतिमा छक्का त्यही हानेका थिए अहिले पनि त्यही छक्का त्यही ओपनर आएका कमजोरी हुने छैन यतिखेर सारा छक्का अब ह्याट्रिक छक्का अब चाहिँ जहाँनिर आवश्यकता थियो खेल्नुपर्ने थियो त्यहीँनिर त्यो ह्याट्रिक छक्का ह्याट्रिक छक्का ह्याट्रिक छक्का जयेन्द्र कुँवरले यहाँनिर हो यतिखेर खेल्न चाहन्थे शानदार ब्याटिङ 2 6 लगाए सहितका 2 बलमा जयेन्द्र फेरि अगाडि बढेर खेल्न चाहन्थे जयेन्द्र कुँवर बललाई दिनु पुगेको छ दिशामा आउट दिएका छन् लेगमा बल फाले यससँगै मङ्गल सेन्टर स्कोर पुगेको छ 98 रन 2 विकेटको क्षतिमा नजिक छ मङ्गलसे नगरपालिका चलिरहेको छ फेरि राम्रो शट खेल्न छन् भरत जोशी 1 रनको लागि सन्तुष्ट हुन परेको छ राम्रो गरेका थिए दिनेशले आज त्यो पारीको आवश्यकता मङ्गलसेन नगरपालिकाको तर्फबाट हुनबाट आवश्यक कमल केसी स्ट्राइकमा सबिन अन्तिम 2 ओभर 12 बलमा कति रन बनाउँछ मङ्गलसेन नगरपालिकाले र यो प्रतियोगितामा राम्रो बलिङ गरेका छन् सबिन महराले र अब यो 14 ओभरमा कसरी बलिङ गर्छ विकेट चाहिँ लिन सकेनन् 2टा विकेट छत्र विक्रमको लालु साहनीको राम्रो बलर आजका बलर सबिन महरा खातामा पहिलो बल सगरको क्षेत्रमा शट लगाउन चाहन्छ जयेन्द्र कुँवर अन्तिममा माफ गर्नलाई 39 रनको खेलेका छन् जयेन्द्र कुँवर राम्रो ब्याटिङ गरेका छन् जयेन्द्र कुँवर खेल्न चाहन्थे एकदमै राम्रो एकदमै राम्रो उत्कृष्ट बलिङ गरेका छन् सबिन महरा आजका खेलाडी सुनिल भाइ कमल केसीले तेस्रो बल सजिलै प्राप्त गर्नेछ मङ्गलसेनले योसँगै मङ्गल सिंहको भएको छ 100 रन 2 विकेटको क्षति पारीको 14 ओभर प्रगतिमा 100 रन 2 विकेटको क्षतिमा मङ्गलसेन नगरपालिका सबिन महरा निकै नै कति धेरै खर्चिलो ओभर कसैको पनि चलिरहेको छ सबिन महरा
उत्कृष्ट बलिङ सबिन महराबाट आशा आठ ओभरमा 104 धेरै बल्ला पनि आशा मङ्गलसिंहले गरेको थियो तर रनमा निकै अङ्कुश लागेको छ वाइड हुन पुगेको छ बल मङ्गलसिंहको स्कोर भएको छ 101 रन 2 विकेटको क्षतिमा योभन्दा पछि दुईटी ब्याटरले राम्रो खेले सबिन महरा टेकेका थिए त्यो सुरु गरेका छन् उनले विकेट लिन सफल भएका छन् कमल केसी आउट हुन पुगे खाता नै नखोली 0 रनमा आउट हुन पुगेका छन् मङ्गलसिंहका ब्याट्सम्यान कमल केसी मङ्गलसिंहलाई चित्र गर्न लागेको छ ब्याट्सम्यानको रूपमा आएका छन् मङ्गलसिंहका लागि गोल भएर गइहाल्छ नयाँ ब्याट्सम्यान गोकुल रावल आएका छन् यतिखेर पाएको 14 ओभर जीवन चन्दा लास्टमा त्यसले त फुल खेल्ने भएन बर्बादीमा तेस्रो विकेट उल्टो बल थियो त्यही बलमा बोल्ड भयो कमल केसी हेरौँ सबैको यो बल गोकुल रावलले कसरी सामना गर्छन् यो बल किपर रमेश हुन पुगे 1 रन ओभर सकिएको छ मात्र एउटा वाइड बल मात्र 2 रन मात्रै गएको अन्तिम ओभर रहेको छ अब स्ट्राइकमा छन् जयेन्द्र कुमार डिस्ट्र आयो राम्रो भइरहेको छ लालु साहनीको विकेट लिएका थिइसके अन्तिम ओभर अन्तिम 6 बलमा कति रन बनाउँछ नगरपालिकाले यो सकेसम्म रन नगरपालिकालाई रोक्ने प्रयासमा कति रन बनाउँछ अन्तिम ओभर रहेको छ यो सञ्चित विष्ट आएका छन् बलिङमा बोल्ड गरेका थिए क्लिन बोल्ड गरेका थिए दायाँ हाते चित्रगतका बलरले एक विकेट लिइसकेका छन् सञ्चित विष्ट राम्रो खेल्नका ब्याट्सम्यान लालु साहनी लाइट गरेका थिए उनले जयेन्द्र कुमार स्ट्राइकमा छन् पहिलो बल सञ्चित विष्टको पहिलो बल पूर्ण रूपमा तयारी विकेटमा छन् सञ्चित विष्ट जयेन्द्र कुमार आउट हुँदैका छन् 40 रनको व्यक्तिगत स्कोरमा आउट हुन पुगेका छन् जयेन्द्र कुमार 44 रन लगाएका छन् मङ्गलसिंहलाई चौथो झट्का लागेको छ मङ्गलसिंहको स्कोर रहेको छ 101 रन 4 विकेटको क्षतिमा सञ्चित यहाँनिर लोकेन्द्र रावल आएका छन् दुईजनाका लागि माहेरमाथि पहिलो बलमा सञ्चित विष्टले विकेट चट्काएका छन् पहिलो बलमा सञ्चित विष्टले विकेट लिन तयार भएका छन् लोकेन्द्र रावलले मङ्गलसिंहका ब्याट्सम्यान भाइस क्याप्टन लोकेन्द्र रावल यो सँगै मङ्गलसिंहको स्कोर भएको छ 107 रन 4 विकेटको क्षतिमा सञ्चित विष्टको यो बलमा सञ्चित विष्ट तेस्रो बल लिएर एकदमै राम्रो बल सञ्चित विष्टको बायाँ हातका बलर सञ्चित विष्टले एउटा मात्रै छक्का खाएका छन् पुनः लोकेन्द्र रावल तयार छन् सायद पुरै बल खेल्ने बाउन्ड्री मात्रै लगाउने प्रयासमा पनि हुनेछन् सञ्चित विष्टको एकदमै राम्रो एकदमै उत्कृष्ट बलिङ लोकेन्द्रलाई लगातार 2 बल डट खाइदिएका छन् सञ्चित विष्टले आज 2टा विकेट पनि लिए लोकेन्द्र रावल आएर छक्का लगाए त्योभन्दा अगाडि लालु शाह पहिलो बलमा विकेट लिन सफल भएको थियो सञ्चित विष्ट जयेन्द्र कुँवरको विकेट लिने
उनी नै हुन् एकदमै राम्रो खेलको क्षेत्रमा 4 रन लागेको बाहिर 6 बल 4 रन शानदार चौका यहाँनिर लुकेर आउँदा नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँ कमल बजारमा जारी कमल बजारमा चलिरहेको कमल राउत स्मृति क्रिकेट प्रतियोगिता अन्तर्गत आज फाइनल म्याच भइराखेको छ। कमल बजार वर्सेस मगलसेनले खेलिराखेको छ। यो खेल यसअघि मगलसेनले फिल्डिङ गरेको थियो भने अहिले कमल बजारले ब्याटिङ गरिराखेको छ र खेल निकै नै रोमाञ्चक भइराखेको छ। कमल बजार एयरपोर्ट मैदानमा यति बेला सञ्चालनमा छ यो खेल। निकै नै राम्रो सट यति बेला क्याच भएको छ। क्याच आउट निकै नै धक्का लागेको छ कमल बजारलाई र 2 विकेट गइसकेको छ कमल बजारको। यसै निकै नै राम्रो प्रदर्शन भइराखेको छ र मगलसेनका खेलाडीहरू केही आन्तरिक सल्लाहमा दोस्रो झट्का लागेको छ। आयोजक कमल बजारले यति बेला 2 विकेट गुमाउन पुगेको छ र यो विकेटले निकै नै क्षति पुग्न सक्छ कमल बजारलाई र 116 रनको टार्गेट दिएको छ मङ्गलसेनले, जुन पुरा गर्नका लागि टिकेर खेल्नुपर्ने देखिन्छ खेलाडीले र यो निरन्तर खेलमा यसरी विकेट गुम्न गयो भने कमल बजारलाई निकै क्षति हुनसक्छ र यो फाइनल म्याच हो। यति बेला कमल बजार भर्सेस मगलसेन यति बेला खेलिराखेका छन् र बलिङ मगलसेनबाट, ब्याटिङ कमल बजार। नकारी दिएका छन्। ओभर सिद्धेको छ। तेस्रो ओभरको खेल सकिदासम्म आयोजक स्कोर रहेको छ 15 रन 2 विकेटको क्षतिमा। एकेन्द्र भण्डारी आएका छन् चौथो ओभर लिएर। जीवन स्वयं 2 स्ट्राइकमा छन्। लाग्यो होला नभए त कहाँ बल हाम्रो यो फोकटलाई लाउड दियो। एकदमै राम्रो यो तर क्याच आउट हुनसक्छ। पक्कै पनि 3 विकेट लिएका छन् र कमल बजारको यति बेला 3 विकेट गुम्न सफल भएको छ। मगलसेनको बलिङ निकै नै राम्रो, फिल्डिङमा क्याच भएको छ। मगलसेनले रफ्तारमा खेल्यो भने निकै नै प्रथम हुने सम्भावना उत्तिकै र र यति बेला आदरणीय दर्शक महानुभावहरू, यति बेला कमल बजारमा आयोजित कमल राउत स्मृति खुल्ला क्रिकेट प्रतियोगिता अन्तर्गत आज फाइनल म्याच भइराखेको छ। मक्सिर 11 गतेबाट जारी यो खेलको आज फाइनल म्याच भइराख्दा फाइनलमा मगलसेन र कमल बजार भिडिराखेका छन्। मगलसेन यति बेला बलिङमा छ र कमल बजार ब्याटिङमा छ। सर्ट खेलेका छन्, निकै नै राम्रो फिल्डिङ भएको छ। 1 रन पनि लिन सफल भएनन्। एकदमै राम्रो फिल्डिङ प्रस्तुत भइरहेको छ मङ्गलसेनबाट
क्याच आउट त्यत्तिकै त्यसै गरी बलिङ त्यत्तिकै यो फिल्डिङ उत्कृष्ट देख्न सकिन्छ मङ्गलसेनको। यसअघि ब्याटिङ रोजेको टस जितेर बलिङ रोजेको कमल बजारले 116 रनको टार्गेट दिएको छ। अहिले कमल बजार ब्याटिङमा गीत राख्दा स्कोर निकै राम्रो फेरि पनि छक्का हुन पुगेको छ। निकै नै राम्रो 6 रनका लागि निकै नै राम्रो सर्ट प्रहार भएको छ। यति बेला यो कमेन्ट्री नजिकै 21 रन पुगेको छ। आयोजक टिम कमल बजारको 21 रन 3 विकेटको क्षतिमा। छक्का भएको छ। 116 रनको टार्गेट। बाउन्ड्री छक्का होइन चौका हुन गएको छ। छक्का फिल्डिङ जोस चौका र छक्का निरन्तर प्रहार भएको छ कमल बजारबाट। आयोजकको स्कोर 25 भएको छ। 4 ओभरको खेल चलिरहेको छ। एकदमै राम्रो रन रेटमा खेलिरहेको छ आयोजकको टिम। दिनेश लाउड स्ट्राइकमा छन्। राम्रो डिफेन्स गर्दैका छन् दिनेश लाउडले। एकदमै राम्रो डिफेन्स। एक छक्का एक चौका लगाएका छन् दिनेश लाउड 51 घण्टाको ओभरमा। 4 ओभरको खेल सकिँदा आयोजक स्कोर भएको छ 25 रन। मङ्गल सिंहको स्कोर रहेको थियो 4 ओभरमा 26 रन। आयोजकको स्कोर रहेको छ 4 ओभरमा 25 रन। ज्ञानेन्द्र बोगटी 5 ओभर लिएर आएका छन्। पावर प्लेको अन्तिम ओभर ज्ञानेन्द्र बोगटी। एकदमै राम्रो ब्याट्सम्यान दिनेश ओड ब्याटिङमा छन् यति बेला। निकै नै राम्रो ब्याट्सम्यान हुनु नि र यति बेला राम्रो शट रनका लागि प्राप्त गर्न छ आयोजकको टिमले। त्यसैले आयोजक यति बेला कमल रावती स्मृति खुल्ला क्रिकेट प्रतियोगिता अन्तर्गत फाइनल म्याच भइराखेको छ। कमल बजार र मङ्गल सेन दुईटा टिम बीच निकै नै रोमाञ्चक खेल भइराखेको छ। फाइनल म्याच हो र यति बेला यसअघि 116 रनको टार्गेट दिएको छ मङ्गल सेनले। अहिले ब्याटिङ गरिरहेको छ कमल बजार र 4 विकेट गइसकेको छ कमल बजारको। पक्कै पनि खेल निकै नै चुनौतीपूर्ण छ कमल बजार। यसरी नै विकेट झर्ने हो भने निकै सम्भावना, तर भन्न सकिन्न क्रिकेटको अन्तिम सीमा पनि सम्भावना रहन्छ र लगातार छक्का र चौका यो आवश्यक छ। यति बेला निकै नै राम्रो शट प्रहार कमेन्ट्री। यो पक्कै पनि 6 रन भएको छ। यति बेला छक्का गएको छ। आयोजकको स्कोर भएको छ 32 रन। पावर प्ले सकिएको छ। 5 ओभर सक्यो। अब 10 ओभर बाँकी छ। 15 ओभर बलरको रूपमा आएका छन् मङ्गल सिंहबाट लालु साहानी। मङ्गल सिंहबाट लालु साहानी स्ट्राइकमा दिनेश ओड। खेल निकै नै रोमाञ्चक। पावर प्ले सकिएको छ। पावर प्ले सकेपछि अब
पावर प्लेमा 36 रन लिनु मात्र सफल भएको छ। अझै 116 रन टार्गेट पुर्याउन पर्नेछ। लालु साहनी 6औं ओभरको पहिलो बल लिएर आउँदैछन्। बलिङ राम्रो वाइड हुनु पुगेको छ यो समय। यसैगरी अम्पायरको इशाराअनुसार बाउन्स हुने भएको छ। बाउन्स बलिङ। यो समय आयोजकको स्कोर आएको छ 33 रन। आयोजकको स्कोर 33। कमल बजारले पावर प्लेमा 33 पहिलो रन गर्न सफल पारीमा भएको छ। बङ्गलादेशको स्कोर पनि रहेको थियो 33 रन। आयोजकको स्कोर पनि खेलाडीहरू र रहेको केही थियो 33 रन। दर्शकहरू कमेन्ट्री बक्स। बलिङ केही झुक्याएका छन्। अर्को छक्का दामी ओइ एकदमै राम्रो रन दिएका छन्। रनमा पनि एकदमै उपयुक्त देखेका छन् भरत जोशी र भाइ जोस टिममा लाग्दैन बेला जितिसकेका छन्। ज्ञानेन्द्र बोगटीले आफ्नो 7औं ओभरमा एक बल अझ बाँकी नै छ ज्ञानेन्द्र बोगटीको। यसैले आयोजकको स्कोर भएको छ 57। ब्याटमा लागेर स्टिम ओभरको खेल सकिँदा बल लाग्यो स्कोर आएको छ 57 रन। बोगटीको काम छैन। गणेश थापा आयो, नयाँ ब्याट्सम्यानको रूपमा गणेश थापा मैदान प्रवेश गर्दै 11 रनको प्रतियोगितामा आउट पुगेका छन्। गणेश थापा गएका छन् नयाँ ब्याट्सम्यानको रूपमा आयोजकबाट। कप्तान आउँदै गरेका ब्याट्सम्यानलाई कोच दिन आउँदै हाम्रो साइडमा बस्नुभएको क्यामराम्यान कृष्ण बोयक हाँसिराख्नु भएको छ यो गेम देखेर। उहाँ चाहिँ एकदम खुसी हुनुभएको छ अहिलेसम्म। मौसम हेर्नुहोस् तपाईँ, यो दृश्य हेर्नुहोस्, हिमाली क्षेत्रको यो गेम। ल दर्शकहरू यसरी दर्शकहरू बसिरहेका छन्। यो दर्शकहरू देख्न सक्नुहुन्छ यहाँहरू। दर्शकहरू पुरा घुरेर बसिरहेछन् कसले जित्छ भनेर। अगाडि बस्न छोडेर दर्शकहरू यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि तपाईँहरूको चुचुरोमा बसेर दर्शकहरू हेर्दैछन्। टोटके साल कम्पनी दाँतको एक्सर्साइज के मेगासिरी बलिङ बल चौका कस्तो त्यो मान्छेहरू चाहिँ यार।
तैपनि धेरै त्यो कुदेला जस्तो छैन त्यो सोलो मोसन हाल्नु त्यो मान्छे आउट भएन है कहाँ बोचो लागेन नै स्टिलमा लगाइदिनु विमानदान पाएका छन् पुगै थिएन थियो तर आफूलाई मात्रै प्लेयर सम्झिन्छ नि यहाँका लोकल गर्नु सम्झिन्छ नि राम्रो हुन्छ ल विकेटको स्कोर रहेको छ 58 रन लालु साहनी गोलमा छन् स्ट्राइकमा छन् गणेश थापाले स्ट्राइक खेलेका छन् यहाँ टेस्ट म्याच खेल्दैछन् गणेश थापा आयोजकका ब्याट्सम्यान गणेश थापा व्यक्तिगत 19 रन स्कोरमा विदेशी हो खेल्दै अछाम जिल्लाकै अलि विदेशी आन्तरिक विदेशी चौका ओ मास्टर कडा फिल्डिङ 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 मास्टर बाबु फिल्डिङ अम्पायरमा छन् दैलेखका खेलाडी सुरज बोहरा यो टुर्नामेन्टको म्यान अफ द उत्कृष्ट ब्याट्सम्यान जसले व्यक्तिगत खातामा 275 रन जम्मा गरेका छन् उताको अम्पायर लेग अम्पायरमा छन् थापाकाजी बैसठी रहेको छ आयोजकको खेल चलिरहेको छ राम्रै छ धेरै मङ्गल सेनलाई गेम जित्न गाह्रो भइरहेको अवस्था छ अहिले यो बााउन्ड्री हेर्न चाहन्छौँ हामी जल्दीको क्षेत्रमा फिल्डर तैनात बल बोगरी बोल्दैछन् बाहिरबाट आयोजकका ब्याट्सम्यान जसले सुरुमै क्याच मिस गरेका थिए लालु सहनीको 8 ओभरको खेल सकिएको छ 8 ओभरको समाप्तिमा आयोजकको स्कोर रहेको छ 63 रन 63 रन आयोजकको स्कोर रहेको छ 63 रन कति ओभर भयो अरे 8 ओभर समाप्ति 9 ओभर चालु थोरो बलवाला आएका छन् यहाँ रन हान्ने जति हान्ने यसको बलिङ जुम गरेर म भिडियो गर्छु पुरै थोरो अद्दो छ क्या फेरि टक्लेदै आइए विकेट लिन तर्फमा छन् यतिखेर दुईटैलाई अलिक धक्का पुगेको छ अलिक गाह्रो छ जित्नलाई मास्टरहरू पुग गरेर कमल राहुल बलिङमा 9 ओभरको पहिलो बल यो पुरै थोरो बल छ सजिलै प्राप्त गर्ने छ भरत जेसी एकदमै उत्कृष्ट खेलाडी एकदमै राम्रो रन बनिरहेको छ उनको योसँगै आयोजकको स्कोर पुगेको छ 64 रन 9 ओभरको खेल चलिरहेको छ खेलाडी बीच मैदानमा सल्लाह लिइरहेका छन् अब के हुन्छ यो आयोजकका ब्याट्सम्यान भरत जेसी एकदमै राम्रो ब्याटिङ गरेका छन् भरत जेसी राहुलको बलिङमा पुरो थोरो बल हो यसको माछाले कमल राव 9 ओभरको दोस्रो बल लिएर एकदमै मुस्किल हुने पुग्यो मैदानमा फिल्ड हरेको अवस्था यो समय आयोजकको स्कोर पुगेको छ 63 रन भरत जेसी एकदमै राम्रो ब्याटिङ गरेका छन् त्यसै गरी गणेश थापा पनि एकदमै राम्रो ब्याटिङ गरेका छन् आयोजकका ब्याट्सम्यान एकदम राम्रो ब्याटिङ दुईजनाको त्यसले खेल्ने अस्ति सिकाउँदै थियो त्यो ब्याट्सम्यानहरूलाई
आज खाइरहेको छ कहिले तातो बनाउने वाला आउनु पर्दैन सन्तोष कलरको दिशामा गणेश थापा मसिनो पुगे आजको स्कोर रहेको छ 65 रन एउटा छक्का चाहियो क्या अहिले छक्का नभए पनि बाउन्ड्री चाहियो गाडी हुँदैन छ वाइड राइट हुन पुगेको छ आजको स्कोर रहेको छ 66 रन यार ब्याट्सम्यानको आइदिएर हुन्छ राम्रो गेम भइरहेको छ कमला विश्वको खेला क्रिकेट प्रतियोगिताको पहिलो सेसनको आज फाइनल खेल हुँदैछ फाइनलमा मङ्गल सिंह र आयोजक एक टिम भेट्दैछ अपिल थियो तर अन्तले नकारी दिएका छन् 9 ओभरको खेल ओभरको खेल सकिएको छ आजको स्कोर रहेको छ 66 रन लास्ट बल साउन्ड त त्यस्तै आएको थियो छोया जस्तो आएको थियो ओए चौका चौका नाइस थ्रो एकदम सफल भएको छ आजको स्कोर रहेको छ 67 रन पानी ल्याएर आउँदैछन् हाम्रा आयोजकका प्लेयर छत्र अविष्ट अब आयोजकलाई खेल जित्नको लागि 36 बलमा 49 रनको आवश्यकता छ अब आयोजकलाई खेल जित्नको लागि 36 बलमा 49 रनको आवश्यकता छ अब आयोजकलाई गेम जित्नको लागि 36 बलमा 49 रनको आवश्यकता छ यो हान्न छ त्यतिकै अलि एक दुई बाउन्ड्री त्यसलाई लाग्यो आयोजकलाई गेम जित्नको लागि 36 बलमा एउटा सट्टा लाग्यो आवश्यकता छ थापा साथीको अझ ज्ञानी है ज्ञानी त डुबाउँछ ज्ञानेन्द्र गति आएका छन् यसअघि ओभरमा महेन्द्र साबित भएका थिए 18 रन दिएका थिए र एक विकेट पनि दिन सफल भएका थिए ज्ञानेन्द्र गति 10 ओभर लिएर मिस हुन पुगे गणेश थापा फोर्सर लगाउन चाहन्थे लङ्घनको क्षेत्रमा सुनै क्या भाइ साथी सक्दैन 35 बलमा 49 रनको आवश्यकता छ गाह्रो छ है साथीहरूलाई त म चुक्छु भन्न त कहाँ हो के गर्दा ज्ञानेन्द्र गति मङ्गलसिंहका बलर स्तरमा छन् गणेश थापा आयोजक यता खेलाडी ब्याट्सम्यान पहिले ब्याटिङ गरेर मङ्गलसिंहले विकेटको क्षतिमा 116 रन बनाउन सफल भएको थियो 115 रन बल खायो त्यसले धेरै टार्गेट लिएर ब्याटिङ गरेको आयोजक टिम ओ थापा हान्यो स्कोरमा खेलिरहेको छ राइट गणेश थापा अहिले यो 3 छक्का हान्नु थियो यार ठुलो साथ लगाउने मिल्दैन अहिले उता जानु पर्यो नि त उता जानु पर्यो नि त्यसले जानै पाएको छैन साथी ओ दामी सजिलो प्राप्त गर्ने छ स्ट्राइक भएको छ ल जोशी हान्यो जोशी स्कोर भएको छ 68 रन यो थापा कामै छैन
एकदमै राम्रो बलिङ गरिरहेका छन् मङ्गलजनका बलर धनेन्द्र बोगटीले। भरत जोशी एकदमै छक्का छक्का एकदमै राम्रो ब्याट्सम्यान भरत जोशी। गणेश थापाले हान्नै सकेन बलिङमा लागेन यार छोड दे ब्याटमा कनेक्ट भएन यार कनेक्ट भएन यार ब्याटमा राम्रो यस्तो दामी हानेको थियो होइन सबिन मेहरा गएका छन् यो आउट हुनबाट दुईजना भ्याच जान्ने थियो साथ दिएका छन् आउट होइ जा यार भरत जोशी व्यक्तिगत विश्रामको स्कोर पारेर आउट भएका छन्। पाल्लो लागेन क्या ठाडो उठ्यो क्या बल होइन कस्तो क्यास छ अब यार अलि यता यता आइदिएको गाह्रो हुन्थ्यो कति मिनेट छ अहिले? ओभरको खेल चलिरहेको छ। आपा बल नै खाने का रे नै खाने का चुट्यो आउट के को यार त्यत्रो अघि त्यस्तै आउट दिदियो अझ कति आउट 10 ओभरको खेल सकेको छ। 10 ओभरको समाप्तिमा आयोजक स्कोर रहेको छ 68 रन। तल दिनेश लाउड भन्ने अर्को त्यस तल रहेछ नि त्यहीसँग साथीहरू लाड्ने मैले धीरज दाइ भन्नु है तिम्रो अलग्गै थाहै जान्छ हेरेर राखे भयो भन्ने यो थापाले बिगाडिदियो यार गेमर होइन ए थापाले बिगाड्यो यार अहिले 11 ओभर लिएर आएका छन्। स्टेटमा छन् सवालले बिगाडेर न मेहरा चिप्लिनुहरू उतै मात्रै यार यो हान्नुपर्छ छक्का अनि ठिकै हुन्छ 11 ओभर सुरु भयो कि 30 बलमा कति रन छ भने 48 नै कि 45 जति सके नभए 45 छ छक्का हान्नुपर्छ दुईवटा बलिङमा 11 ओभरको पहिलो बल लिएर सबिन मेहरा स्ट्राइकमा छन्। त्यसैले बल राम्रो ब्याट्सम्यानै गयो कि ब्याट हुनु पुग्यो। ए थापै नपठाउनु हुँदैन क्या गणेश सदस्य भन्दा अगाडि नि छ गड थापो तल्यो देखिने कि फेरि गणेश सुन्नु के बल बरु त्यो हान्नु थियो अलिअलि अझ अहिले बल कमल रायल 11 ओभरको दोस्रो बल लिएर स्ट्राइकमा छन् सबिन मेहरा। आयोजक स्कोर रहेको छ 68 रन। धेरै छोपी यार दाइ सत्र देखाइदियो बोले दुई बल छ भने तीन छ गणेश थापाले निकै पनौती लाग्यो यार गेममा के पनि लाने अरू देश हाने उसले स्ट्राइक दिइरहेको चिल्लो छुएन नि त अघि भएर चाहिँ दुई बल मात्रै खायो 3 बल ए यो अघि तल न दाजु यो अघि फिल्डिङ निसद्यो अघि दुईको नामै बल खानेवाला राखिदियो मान्छे ठिक छ हाम्रा लागि यार जम्पिङ लिएर याद गर्ने हो बलर अब धीरज मात्रै अघि यसो गरिरहेको थियो त्यही ल आयो अझ आइगयो यहीँ आयो बल ल आयो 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 त्यो त सक्दैन नि
आउट हुनु भन्दा यसरी ठिक छ नि यार हुन त यसरी रन दिएर अब उही भएन हैन पुग्दैन यसले टक्कुटुक गरेर खेल्दैका छन् योसँग आजको स्कोर भएको छ 69 रन 7 विकेटको क्षतिमा दुईजना मात्रै छन् अब आउनु बल्ल बिस्टर बल्ल पोगट्यो विकेट गर्दैका छन् विजय गुप्ताले जनाबे 71000 थ्रो खाली गरेर कराई गरेर लिए यो रमाइलो अहिले नि चमिन्थ्यो अनि जम्प भएन भलिबल ल्याउ न भलिबल ल्याएको आजको स्कोर भएको अर्को छक्का ब्याटिङमा एकदमै राम्रो सट आनेका थिए यसरी मिसमा पुगे कभरको क्षेत्रमा सफल हुन्छ 11 ओभरको समाप्त आजको स्कोर भएको छ 74 रन 7 विकेटको क्षतिमा 424 बोल त रह्यो छन् चाहिँ छक्का लाग्यो भने त दुईवटा बाउन्ड्री चाहिँ एक विकेट त उफ्रिन्छ त्यो अर्को मेगासिरीले खाएछ मेगासिरीले खाएछ अर्को ब्याट्सम्यान हाडो बढ्या छ हो साच्ची हो हो र साच्ची हो छिटो ल्यायो हाडो पऱ्यो नपर्ने ठाउँमा हाडो पऱ्यो डर छ भने त्यो उसले छोटोले बिगारेर राख्यो नि त्यो साथी छुनै नै नि त हाने भएन त्यो ओडबन्नेले पनि दामी खेलिरहेको थियो नि त ओडबन्ने आलाले पनि दामी खेलिरहेको थियो खेलाडी त्यही हो बलिङमा आएका छन् टोपी राखेन जर्सी पनि राख्दै यार जति जे पनि सुरुदाइ एउटा ब्याट्सम्यान कोही नै रहेछ त्यस्तो ब्याट्सम्यान र 12 ओभर लिएर 12 ओभरको पहिलो बल अवस्थाका स्ट्राइकमा नाइस फिल्डिङ आउट दियो भाइ कहिले दामी फिल्डिङ ब्याट लाग्यो त्यसको पुगेको छ 75 रन सोल्टी राम्रोसँग छ बम ल सोल्टी अलि मिलाएर आउँछ यही जे गोलको क्याच भयो भने लाली बबेक ल ठिक छ विजयको तर्फमा छन् लालु साहनी बलिङमा पचकायोला हाल्ने आजको स्कोर हाने ब्याट्सम्यानले हान्यो अरे गरेका छन् यसरी एक रन सजिलै प्राप्त गर्नेछ आजको टिमले स्कोर भएको छ 76 रन 24 36 10 40 रन चाहियो ठ्याक्कै 40 चाहियो क्या दुई बाउन्ड्री लाग्यो भने छक्का अलि कन्ट्रोल हुन्थ्यो लालु साहनी बलिङमा प्लास्टिक बल खायो ढाका छ कि त्यो गणेश थापा त्यो खेलै सोलो खेलिरहेको दिल्ली तातेको छैन पनि सिकाउनु छ अझ त्यो अरूको न नाच्न नजान्न आगन्थ्यो अरू ब्याट्सम्यान आएपछि भन्न गएर चढ्छन् विदेशीले भर परेपछि गाह्रो आउट वाला छन् यो आउट नभए भोलि शनिबार उनीहरूले बची त कुरा मिलाएको थियो मैले त के आरु भन्ने भए आज शुक्रबार रहेछ नि भोलि सब रेडी भएर टक्यो भने पछि 10 बजे पेस हुनु भयो म त कहाँ होम अस्ति भिन्न कुरा मिलायो नि त बलिङ गरेका छन् मङ्गलसिंहको खेलाडी
जेल सुरंग लाउनु पर्यो आयो खायो आलु लालु सानी भैया ल ल ल चस्मा लाउनु पर्यो माथि देऊ यार दामी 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 वाह देखाइदियो त के हो तलबाट पुरै यस्तो साइन त ओइ ओ नाइस बलिङ पुरै खतरा दिदियो तलबाट साइन दर्शकको हुकुमबाट खेलाडीहरू उपस्थित नभइदिनु होला कृपया दर्शकहरू आफ्नो हुकुमबाट पाउँछन् कुनले के भन्यो दर्शकहरूको कुरा हो हान्यो त्यो गएर रहेछ म रहन अब अर्को ब्याट्सम्यान आऊ है साथीहरु ओ यार लास्ट 2 ओभरमा गयो दियो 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 अब त दियो दियो आज बलिङ पनि हो के बलिङ पनि हो वाह 11 दिया चाहिँ यसले पनि दिया चाहिँ टाइम टाइममा विकेट लिने वाला हो 12 ओभरको खेल समाप्तिमा आयोजक यस्तो रहेको छ 77 रन 7 ओभरको क्षतिमा क्रिजमा छन् गणेश थापा र विजय गुप्ता विजय गुप्ता गणेश थापाले छुएन हाम्रो बल एक पनि प्रोफेसर दाइ ओ हाम्रा बाजे 77 रन हात्ती के छ 7 ओभरको क्षतिमा 12 ओभरको खेल सकिएको छ 13 ओभर लिएर आएका छन् उपेन्द्र भण्डारी 3 ओभर 18 बलमा 40 रन स्टेपमा छ गणेश थापा हान्ने आलो भए त नि हुन्थ्यो कि छक्का छक्का हाने त छ त त्यो हान्दैन नि त अब उनीहरुले पछि लास्टमा रन गरे हाने अपेक्षा गरेका थिए एक रन मात्र प्राप्त भएको छ सुरेश विष्णु भयो र दामी 2 रन सजिलो प्राप्त गरेको छ एकदमै राम्रो बलिङ गणेश थापा ब्याटिङमा छन् उपेन्द्र भण्डारी यो छक्का हान्नु र क्याचको चौका चौका नाइस फिल्डिङ तर धनेन्द्र बोगटी हिँड्नु पुगे बल बाउन्ड्री लगाएर 4 रनको लागि गएको छ राम्रो शट गणेश थापाबाट योसँग आयोजक स्कोर भएको छ बलिङ बलिङ फुट्यो फुट्यो आउने 83 रन चलिरहेको छ बलिङमा छन् एकदमै रोमाञ्चक खेल भइरहेको छ आयोजक ए भर्सेस मङ्गल सङ्गीत धन्यवाद पुष्पति खेला क्रिकेट प्रतियोगिता 2018 चाहियो आज फाइनल हुँदैछ मुख्य प्रायोजक रहेको छ कृष्ण एक्सन देखाउनु कोली देखाउने सोचमा मिसले पुगे गणेश थापा केटाहरूले स्टिङ समाएर पुरै नाच्छन् टाइमतिर बोल्ला अब कति बोल्ला भयो अझ देख्नु जितेपछि जित्न त दिनु भाइ कति बोल्छ र अहिले थाप्छ एक कराउँछ नि ल नाइस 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 बलिङ ल बोल लाने यार साथीले यार बोल त्यो बोल लाने यार कोनीको नै हाने हो कोनीको नै हाने हो बल सक्दा सक्दै हात खिचिदियो अब यार नाइस बलिङ बल सक्दा सक्दै हात खिचिदियो यार 26 रन चाहियो ओए अर्को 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 हाने हान हान दुईटा बल दिखाइसकेको छ एक चौका एक छक्का
दुई चौका अब सत्ता आयो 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 ओ दाजु खुसी छ यो जति अझै ल बोल आन्छ यार प्रोले यार ल बोल बोल सत्ता आयो आयो एक छक्का नै भयो यार कति बल रन चाहियो अरे 26 रन चाहियो यही बलमा छक्का हाने भए तर यो ओडो बुडो कहीँ हान्दैन हान्ने यसै हान्ने मात्रै रहेछ हान्यो Nice fielding, nice fielding. दाइ बलिङ ठीक हो 23 रन चाहियो अघि यत्तिकै हाने भए त साथी अहिले पुगिजाने छैन त एकदमै राम्रो ब्याटिङ आयोजकका ब्याट्सम्यान गणेश थापा र विजय गुप्ता एकदमै तारिफ लाग्दो खेल गुप्ता भने चौधरी त मधेसी अब दुई छक्का हान्नु त भयो दुई छक्का हान्नु त पुग्छ त एक ओभरमा दुई छक्का हान्नुपर्छ अब त गयो छक्का हान्नुपर्छ नभए त हारिन्छ गाइजहरू अब गुप्ताले देखायो ढकारीको ल गुप्ता हान्यो गुप्ता चार छक्का हाने त सकिएको थियो क्यामै त अहिले एकै हान्यो यार सकिन खर्च त्यहाँ थचोको 24 यार ल गुप्ता चार छक्का नन स्टप यो ओभरमा 2 बाउन्ड्री आउनुपर्छ छक्का लाग्यो ल छक्का भिडियो गरिदिइरहेको छु यसमा मजा आउँदैन कि यसमा लाइभ मजा आउँछ 12 बलमा आयोजकलाई जित्नको लागि 23 रनको जरुरत छ आयोजक यसको रहेको छ 94 रन एकदमै राम्रो ब्याटिङ गणेश थापा र विजय गुप्ताबाट एकदमै तारिफ भएको ब्याटिङ गरेका छन् दुईजना ब्याट्सम्यानले अनि बरु एक ओभर यहीमै जानु थियो गुप्ता हान्यो ल ल ल ल छक्का हान्यो छक्का छोटो पर्छ नि यार एउटा त यार के हो यो प्रेसर नरे केटा ल थापा हान्यो छक्का दामी हान्यो के हान्यो यार झाडु त लगाउने र चार बल चनुज ओ यसमा एक बाउन्ड्री हान्यो छक्का हान्यो
सट्टै नै यो दाइ थिए र भन्यो ए एक घन्टा र खुकुरी रम रेडी भइगयो पहिला भइ जाने बे गाडी उसले त हल्ला त चाहिँ झन् हल्ला रमाइलो गरेर आएन कस्तो यार यो बल छोडिदियो यो त दामी अब हार्यो भने छोड्दिन है यो गोल अघि आउट थिएन आउट किन त्यात तपाईँ बच्चा बजिनु भयो कि के भन्यो त्यसले तल आयो कि लङ क्याच हो नि त लङ क्याचमा चेन्ज हुन्छ त स्ट्राइक त माथिको दौड्या नै त बोल्न न भाइ एकेन बोगट भण्डारी के बता तु नाइ त्यो स्ट्राइक चेन्ज हुँदैन भनेर भन्नु खोजेँ कप्तान त्यो आउट भइसक्यो चारमा छक्का लगाइदियो त मासलाई 7-8 बल छन् या 6 बल होइन 7-8 बल 9 बल छन् अब यी 3 बल हुने अब डिसाइड 2 बल छक्का लाग्यो भने त मासलाई एक छक्का लाग्यो पनि अलि आराम हुने थियो अहिले मात्रै फुत्कियो अहिले छुपिसक्यो त्यो ठिक छ ठिक छ वेल ट्राई नाइस ट्राई ब्रदर दामी क्याप्टेन ल छक्का ल आएर क्याप्टेनले लाउँछ है ल छक्का दिने चान्सेस गेम त यसले जितायो यो म्याचमा जितायो भने अब पिलो लगाएको नि त्यसले जितायो 100 हो एकेन बोगटी हो भण्डारी हो त्यो नाम एकेन भण्डारी जिता हो कि यार 5वटा क्याच गोलिस्ट गर्यो अनि 6वटामा एउटा फुट्का थियो एउटा फुट्का त्यो पनि भइगयो त अहिले ओभर त छ होला मान्नु छु लास्ट ओभर हो यो त अहिले त फुल थोरो हाल घन्टा नाबी रेकर्डरले त पनि रेकर्ड गरिहाल्नु पर्यो लास्ट विकेट यार ल बोकटी दाइ हान्यो छक्का लास्ट ओभर लास्ट विकेट छक्का हान्छ छक्का बोकटी आयो बलर पनि होइन नि यार ए अगाडि पठायो छ बलमा 20 रन केही छैन फर्स्ट बल छक्का लाग्ने बित्तिकै सान कस्तो हुन्थ्यो होला पुरै
गेम जिताइदियो अरे क्या अब नो चान्स जित्यो 3 छक्का लागेपछि त टाइ भइहाल्थ्यो एक छक्का लाग्ने बित्तिकै भड्किहाल्थ्यो नि बलर होइन यार एक बल त कसम पाइहाल्छ नि गाह्रो छ जित्तीको क्या जित्तीको बाकी बिचमा बिग्ड्यो कि गेम सजिलो प्राप्त गर्नेछ आजको टिमले 4 बलमा 18 रनको आशा छ आजको खेल एकदमै रोमाञ्चक मोडमा पुगिरहेको छ बिचमा गेम बिग्ड्यो के यिनीहरुको थापाले छ नि ल हान्यो दुई बल कि 3 बल 3 बल होला 3 छक्का त कहाँ नो चान्स हो 3 छक्का त बिचमा बिग्रेको गेम यार बिचमा बल नखायो भए चान्सेस थियो कि धेरै नै नो चान्स यिनीहरूको आज झन् अगाडि ब्याटिङ गरेर झन् राम्रो सिग्नलले पुरा जोड्छ 31,000 अल आउट भयो कट्टे हान्ने कि माथि खाली यार दोकान बन्द गरिकन डमर नसेक सक्यो त